रिम्बिक लोधोमा समष्टिमा फुटबलको महाकुम्भ मानिएको दीपावली कप भोलिदेखि सुरु भइरहेको छ। रिम्बिक लोधोमा समष्टिको चर्चित फुटबल क्लब राइजिङ स्टार स्पोर्टिङ क्लब फेन्चेटारको आयोजनामा हुन गइरहेको उक्त प्रतियोगितामा जम्मा 16 नामी अनि दामी दलहरूले सहभागिता जनाउने भएको छ, जसमा छिमेकी राष्ट्र नेपाल भुटान रहनेछन् भने यसरी नै सिक्किम दार्जिलिङ सिलगढी खरसाङ अनि कालेबुङका दलहरूले अंशग्रहण गरिरहेका छन्। यसको फाइनल खेल 31 अक्टोबर 2024 हुने भएको छ। सर्वप्रथम हामी राइजिङ स्टार स्पोर्टिङ क्लबको परिवारको पक्षबाट सम्पूर्ण दर्शकहरूलाई दशहरा अनि दिवालीको अग्रिम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै फेन्चेटार खेल मैदानमा हुन लागिरहेको राइजिङ स्टार स्पोर्टिङ क्लबको तत्त्वावधानको यो फुटबलको महाकुम्भको जानकारी हजुरहरू समक्षमा दिन चाहन्छु। यस टुर्नामेन्टमा टोटल 16 टिमले अंशग्रहण गरेको छ भने हामीलाई थुप्रै अन्य टिमहरूले पनि हामीलाई कल गरेको थियो। हामीले उहाँहरूलाई यस दिवाली कपमा हामीले जग्गा दिन सकेनौँ, त्यसको लागि हामी आयोजक समितिको तर्फबाट उहाँहरूलाई हामी क्षमा प्रार्थी छौँ। हामी कुनै अर्को साल हामी उहाँहरूलाई पनि अवश्य यस दिवाली कप महाकुम्भको टुर्नामेन्टमा हामी उहाँहरूलाई जग्गा दिने नै छौँ। र यस टुर्नामेन्टमा हामीले विनर टिमलाई 2.5 लाख अनि रनर टिमलाई 1.5 लाखको सँगसँगै एकदमै सुन्दर आकर्षक ट्रफी प्रदान गर्नेछौँ। र यस टुर्नामेन्ट हाम्रो ओपनिङ सेरोमनी आउँदो शनिबार 21 2024 दिन हाम्रो यस टुर्नामेन्ट को ओपनिङ सेरोमनी हुनेछ। र उक्त दिन हामीले यस प्रोग्राममा टुर्नामेन्टको फर्स्ट ओपनिङमा विभिन्न प्रकारको रङ्गारङ कार्यक्रमहरू राखेका छौँ। विभिन्न रङ्गारङ कार्यक्रमहरू छ र यस टुर्नामेन्ट हाम्रो कार्यक्रम सुरु हुनेछ बिहानको 11 बजीदेखि हामी कार्यक्रम सुरु गरेर हाम्रो टुर्नामेन्टको प्रमुख खेल दिउँसो 2 बजेदेखि हामी सुरु गर्नेछौँ। र उक्त दिन हामीले यस वर्षदेखि हामीले है दर्शकहरूको लागि एकदमै राम्रो कार्यक्रमको साथमा हामीले यस वर्षदेखि हामीले एउटा क्लबको फन्डको लागि है एउटा फन्डको लागि एकदमै निम्न शुल्क है एउटा क्लबलाई डोनेसन जतिकै गरेर हामीले इन्टर फी गरेर एकदमै निम्न रुपियाँ है 10-20 रुपियाँ प्रकारले हामी दर्शकहरूसँग हामी सङ्कलन गर्नेछौँ। तर उक्त रकम चाहिँ हामीले तपाईँहरूकोलाई एउटा क्लबलाई एउटा डोनेसन छ र हामी यस वर्षदेखि इन्टर फीको लाउनेछौँ। र यसै साथमा हामी यो फाइनल खेल यस टुर्नामेन्टको फाइनल खेल 31 अक्टोबर 31 खेलाउनेछौँ। र यस वर्ष हामीले 6 टिमहरूलाई है अन्य 9 टिमहरूलाई हामीले अंशग्रहण गराएको छौँ, जो आउट अफ कन्ट्री है जो भुटानबाट एउटा टिम आइरहेको छ अनि नेपालबाट पनि 2 टिम छ र अन्य हाम्रो सिलगढी क्षेत्रबाट पनि एउटा टिम छ, एकदमै राम्रो राम्रो टिम छ, बिएसके भुटान है सिक्किमबाट अनि हाम्रै दार्जिलिङ क्षेत्रबाट आउने टिमहरूमा एकदमै नयाँ खेलाडीहरू यस टुर्नामेन्टको खेलहरूमा तपाईँहरूले उहाँहरूको प्रदर्शन तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसै साथमा है तपाईँलाई यही फेरि पनि म तपाईँहरूलाई यो दिवाली कपको अग्रिम शुभकामना दिवालीको शुभकामना व्यक्त गर्दै यस टुर्नामेन्टको ओपनिङ सेरोमनीमा सम्पूर्ण दर्शकबिनहरूलाई हामी आयोजक समितिको परिवारबाट उक्त दिन न्यानो स्वागत गर्दै तपाईँहरूलाई हामी एकदमै हाम्रो तर्फबाट निमन्त्रणा गर्न चाहन्छु।